So hello everyone, so it's me, this is Sherpa, and welcome to my new video. So sabaile sanchai hunuhuncha hola haina. So aaja chai hamile chai yesto content lera aako chha ki jun manchhehar lai chai aba Nepal mai basera aba kunai pani manchhehar aba bahira gaera paisa ko jhanjha pani taut huncha ta. So Nepal mai basera chai kunai pani business sano tino business start garera chai kehi garna chahne haru ko lagi chai ma chai euta hami sangai bhayeko euta sano noodles factory ko barema chai kehi knowledge haru share garna lachhau haina. So त्यही भएर चाहिँ हामी चाहिँ अब अरू धेरै फाटाफुटो भिडियो भन्दा नि यो जुन फ्याक्ट्रीको बारेमै सानो भिडियोहरू बनाउन लाग्छ होइन हाम्रो आफ्नो सानो फ्याक्ट्रीको बारेमा. सो त्यस्तै हो अब अहिलेको लागि चाहिँ हामीले चाहिँ भिडियो चाहिँ कस्तो रूपमा बनाउन लाग्छ भने अब हाम्रो चाहिँ अर्निङ ब्लग हुनुहुन्छ यता साइडमा छ होइन उसलाई चाहिँ अब उसले चाहिँ अब ऊ भर्खर न्युली आएको नि त उसलाई केही पनि थाहा छैन. सो भ्युअर्सहरूले कस्तो खालको क्वेसनहरू सोध्छ सो अब लाइक त्यस कस्तो सोच छ होला भन्ने खालको सोचमै उसले अब कुनै पनि क्वेसनहरू सोध्छ. सो त्यही अनुसार चाहिँ म चाहिँ एन्सरहरू दिएर अब उसलाई यो हाम्रो जुन सानो फ्याक्ट्रीको बारेमा चाहिँ नलेजहरू चाहिँ म सेयर गर्न गइरहेको छु होइन आजको यस भिडियोमा चाहिँ. सो होप राम्रो लाग्छ भन्ने आश गर्छु होइन. सो भिडियोलाई चाहिँ इनसम्म हेरिदिउँ होइन. भिडियो एकदम राम्रो छ अनि अब त्यस्तै हो त्यही भएर भिडियो इनसम्म हेरिदिनु होला. एक छिन पछि भिडियोमै फेरि यता फ्याक्ट्रीभित्र नै भेट्नेछौँ है त. थ्याङ्क यू. हाम्रो यो चाहिँ डोलाई चाहिँ हामीले मैदालाई चाहिँ वेट यसमा चाहिँ जोखेर हामीले चाहिँ यसमा हालिन्छ होइन. यसलाई चाहिँ मिक्सर भनिन्छ मेन्ली होइन. सो यसमा चाहिँ हामीले चाहिँ अब टक्कै घोले काम्चेले गर्छ पारीहरू अन्डाहरूलाई चाहिँ हामी मिक्स गरेर मिक्स गरिन्छ नि यहाँबाट चाहिँ जब मिक्स गरेर हामीले यहाँ चाहिँ त्यहाँबाट बेलिन्छ. सो पहिला चाहिँ डोलाई चाहिँ हामी डो बनाउँछ अब यहाँबाट चाहिँ हामी बेलिन्छ भनौँ न ब्लेन्ड त्यो मिक्स गरेको त्यो हुन्छ नि मिक्स गर्ने प्रोसेस होइन कतिको लागि कति क्वान्टिटी जान्छ होइन क्वान्टिटीहरू भन्दै हुन्छ. क्वान्टिटीहरू त क्वान्टिटी मिक्स हो भने अब हामीले आफ्नो जुन क्वान्टिटी आफूले युजली कति मतलब नर्मल्ली होइन अब 10 किलो बनाउँछ भने पानी के कसो जान्छ होइन त्योहरू अब अन्डा के कसो जान्छ होइन 10 किलो बनाउँदाखेरि पानी 10 किलो लगभग 5 किलो जति हाल्नु 50 किलोमा 8 लिटर अनि 50 नौ भने तिम्रो 50 जुन हामीले 50 केजीमा 8 लिटर आएको छ नि चाहिँ त्यो डिभाइड गर्दा हुन्छ जे छ एक बोराको लागि 8-9 लिटर पानी चाहियो अब त्यही अनुसारले डिभाइड गरेर अनि यो पानी धेरै थोरै भयो भने के कस्तो हुन्छ थुक्पा धेरै भयो भने हाम्रो जुन पानी धेरै भयो भने चाहिँ हाम्रो ब्रेक एकदमै ग्यातेक ग्यातेक हुन्छ कि हामीले जुन हामीले आफूले मैदा हामीले जुन रोटी तरकारी बनाइकन रोटी बनाउँछ नि आँखी उठ्छ नि त्यस्तो डोली हुँदैन त्यस्तो डो बनायो भने काम छैन. यसमा चाहिँ पानी लिमिटेड हुनुपर्छ पानी धेर भयो भने यहाँबाट ब्रेक धेरै नै नराम्रो हुन्छ. अनि थोरै भयो भने थोरै भयो भने तिम्रो ड्राई हुन्छ. ड्राई भएपछि के हुन्छ थुक्पामा एकदम मेन प्रब्लम भनेको चाहिँ हाम्रो जुन समस्याहरू अब होटल रेस्टुरेन्टमा चाहिँ के समस्या हुन्छ थुक्पाहरू धेरै छुट्यो भन्छ नि त्यो समस्या चाहिँ के कारणले हो भन्दा चाहिँ पानी कम भयो भने तपाईँको ड्राईहरू भयो भने मैदा राम्रो खालको मैदाहरू छैन भने चाहिँ तपाईँको यो थुक्पा चाहिँ जब रेडी हुन्छ नि त्यो बेला चाहिँ पाकुट भाँच्ने अनि फाटाफुटु हुने खालको समस्या आउँछ कि मलाई अब यो थुक्पा हामीले सबै होइन ड्राई गरेर सुकायो है अनि सुकाइसकेपछि हामी जब उमाल्छ नि उता लगेर होटेलमा त्यो गर्ने समय कस्तो ड्राई भयो भने हुन्छ नि त्यो यो चुडिनु ओर्ने है सुकाउँदाखेरि चुडिनु ओर्ने हुन्छ कि उता लगेर उमालेपछि चुडिनु हुन्छ जब तिम्रो पानीहरू यो जुन लेभलिङ राम्रोसँग भएन भने चाहिँ जब तिम्रो अहिले राम्रो देखि पनि जब तिम्रो पकाउने बेलामा चाहिँ एकदम फाटफुटुको समस्या हुन्छ होइन. ल अब यो चाहिँ भन्यो नि त के गरेको होइन यो चाहिँ उसले अब हाम्रो मिक्सरबाट निकालेर यहाँ राखेको छ होइन त्यसलाई यहाँ राखेपछि चाहिँ अहिले हामीले चाहिँ अब यो अघि हाम्रो बाँकी रहेको यो डोबा चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ होइन. यसो मेसिनको बारेमा भन्दैन होइन यो बनाएको धेरै मेसिनको मेसिनको यो चाहिँ गियर भन्दा नि अब एउटा आफूले एउटा बाइक चलाउँदाखेरि चाहिँ एउटा ह्यान्डल हुन्छ नि त्यही हो मेसिनको मेनली पोइन्ट चाहिँ हो होइन. हामीले चाहिँ हाम्रो अब साइजलाई कुन साइजमा निकाल्ने ब्रेडलाई कुन साइजमा निकाल्ने भन्ने खालको चाहिँ मेनली यसलाई डिपेन्ड हुन्छ कि त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ एकदम सेफली तरिकाले राख्नुपर्छ होइन. सबैसँग यो दानहरू भयो होइन तब हामीले चाहिँ यसलाई निकाल्नु पर्ने हुन्छ. हाम्रो स्विच अन म्याक्सिमम हुने मेसिनको लागि चाहिँ स्विचहरू चाहिँ यहाँ राख्नुपर्छ यता साइडमा होइन आफूले टक्कको टाइममा ठिक्क टाइम कम्फोर्टेबल हुन्छ यसरी तपाईँले एकछिन बजाउँदै तल हेर्नुहोस् यता देखाउनु केही छ
So finally, I'm going to go to the next one.
बनाउँदाखेरि एकदमै अब पानीहरू एकदम लेबलिङ हुनुपर्छ होइन पानीहरू अनि त्यसपछि अब हुनु त अब मेसिनहरू चल्दाखेरि हातहरू एकदम केयर गर्नुपर्छ कोही बेला हातहरू एकदमै पस्छ होइन मजाले राम्रोसँग क्वालिटीहरू चाहिँ एकदम राम्रोसँग लिनुपर्छ त्यही हो सो त्यस्तै हो अहिले चाहिँ अब म अरू क्वेसन छैन मैले होइन अरू क्वेसन त सबै सो त्यस्तै हो अहिले आजको लागि हामीले यस्तै बनाउनु लाग्छ होइन भिडियो सो भिडियो कस्तो लाग्छ होइन अब राम्रै लाग्छ भन्ने आशा गर्छु होइन सो हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु हुन्छ भन्ने आशा गर्दछु र लाइक कमेन्ट सेयर गरिदिनु होला भिडियो कस्तो लाग्छ होइन अब आई होप राम्रै लाग्छ होला भन्ने आशा गर्छु होइन किनभने हाम्रो त्यो सानोतिनो बिजनेसबाटै हामीलाई चाहिँ अहिले बढिरहेछौँ अब नेक्स्ट लेभलमा हामी जान लाग्छौँ अब के हुन्छ होइन त्यस्तै हो सो त्यही हो आज हामीले थुप्रोको नुडल्सको बारेमा चाहिँ हामी केही नलेजहरू अब तपाईँहरूसँग सेयर गरिरहेछौँ सो कस्तो लाग्छ यसो हामीलाई कमेन्ट गरिदिनु होला भन्छौँ सो थ्याङ्क यू सो मच